ओम गण गणपतये नमो नमः। सिद्धि विनायक नमो नमः। ओम श्रीं ह्रीं क्लीं श्रीं सिद्ध महालक्ष्मी नमः। ओम त्वं विश्वेश्वरी त्वं परिपा विश्वं विश्वात्मिका धरासति विश्वं विश्वेश वन्द्या भवती भवन्ति विश्वेश्वराय त्वयि भक्ति नम्राः। यस वर्षमा शनिबार कार्तिक 1 गतेदेखि नवरात्रा पूजन उत्सव प्रारम्भ हुन गइरहेको छ र यस नवरात्रा पूजन उत्सवलाई अत्यन्तै कल्याणकारी मानिन्छ। कारण शक्तिको कारणले गर्दा नै शक्तिमान संसारमा पूज्य हुन्छन्। अतः बिना शिवको शिव भनेको सब हुन् र जब शिवा रूपी शक्तिलाई धारण गर्छन् शिवले अनि मात्रै सर्वशक्तिमान सिद्ध हुन्छन्। यसै प्रकारले महाशक्तिको कठोर आराधना गरेर नै भगवान शिवले शिवत्वको प्राप्ति गरेका हुन्। किनभने ईश्वरको जुन क्रियाशील भाव छ, कर्म भाव छ, त्यही शक्ति हुन्। अब ब्रह्मा विष्णु महेश्वर भनौं अथवा महासरस्वती महालक्ष्मी महाकाली त्रिशक्ति भनौं। एवं प्रकारले यस नवरात्रमा माता पृथ्वी लोकमा अश्वमा घोडामा सवारी भएर आउनुहुने भएको छ र अश्वमा सवारी हुँदाखेरि युद्ध हुने एवं प्रकारले विभिन्न प्रकारको आन्दोलन र परिवर्तन हुने लोकमा यस अवस्थाले दर्शाउने गर्छ। यसै प्रकारले माताको जुनसुकै स्वरूपमा यदि हामी कहाँ आगमन हुन्छ भने लोकमा निसन्देह यस लोकवासीले त्रिलोकवासीले विभिन्न प्रकारको समृद्धि अष्ट सिद्धि नवनिधिको प्राप्ति गर्न सक्छन्। श्रद्धा र भक्तिपूर्वक माताको आराधना गर्नाले यी सबै उपलब्धिहरूलाई निसन्देह प्राप्त गर्न सकिएला। एवं प्रकारले अब जस्तै माताको पूजाको क्रममा हामीले विशेष ध्यान किन दिनु पर्ला भन्दाखेरि हुन त माता भनेको कुपुत्रो भवति क्वचितमति कुमाता न भवति भनिन्छ। अर्थात जो जगतकी जननी हुन् उनको सेवामा हामीले हैन आफ्नो भाव नै समर्पण गर्नु सर्वोपरि भक्ति र श्रद्धा हुन्छ। यसकारणले गर्दाखेरि मातालाई हृदयको गहिराईबाट शाश्वत प्रेमको भावले समर्पित भएर उनको चरण कमलमा आफूलाई समर्पित गरिदिएर विभिन्न प्रकारले उनको अनुकम्पा पाउन सक्छौं। प्रथमतः अब जस्तै माताको प्रतिपदादेखि पूजा आरम्भ हुन्छ र प्रतिपदादेखि प्रथमं शैलपुत्री द्वितीयं ब्रह्मचारिणी तृतीयं चण्डघण्टेति कुष्माण्डेति चतुर्थकं पंचमं स्कंदमातेति षष्ठं कात्यात्मीति च सप्तमं कालरातेति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री न च नवदुर्गा प्रकृतिता। नवदुर्गा भित्रै नवग्रह पनि समाहित छन्। यसकारणले सृष्टिको सञ्चालन रूपी सृष्टि पालन परिवर्तन रूपी जुन क्रिया भइरहेको छ अनन्त कालदेखि त्यो माताकै एक सत हास्य एक मुस्कुराहटले मुस्कानले भइराखेका छन्। यसकारणले गर्दाखेरि अब विशेष रूपमा माताको पूजा आराधनाको क्रममा हामीले अझ कहाँ ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरिमा जस्तै माताको पूजाको घट स्थापना गर्यौं। अब यस वर्षमा शनिबारको दिन बिहान 11:46 में धेरै राम्रो साथ छ। यसै प्रकारले अब
मातालाई प्रतिपदाको दिन घिउ चढाउनु साह्रै राम्रो मानिन्छ। शुद्ध गाईको घिउ। यसै प्रकारले द्वितीयाको दिन सक्खर होइन, तृतीयाको दुध अथवा खिर होइन, चतुर्थीको पुवा मालपुवा, पञ्चमीको केरा फलफुल, षष्ठीको दिनमा मह होइन, यसै प्रकारले सप्तमीको दिनमा चाकु सक्खर, अष्टमीको दिनमा नारियल होइन, नवमीको दिनमा लावा मखानको लावा धानको लावा अझ राम्रो हुन्छ मखानको लावा। यसै प्रकारले दशमीको दिनमा कालो तिल, एकादशीको दिनमा दही, द्वादशीको दिनमा चिउरा होइन, यसै प्रकारले अब त्रयोदशीको दिनमा चना, चतुर्दशीको दिनमा सत्तु र पूर्णिमाको दिनमा मातालाई विशेष प्रकारले खिर मखान लावा आदि पान आदि चढाउने चलन छ। यसै प्रकारले अब यस शुक्ल पक्षलाई प्रतिपदादेखि पूर्णिमासम्मलाई होइन दुर्गा पक्ष भनिन्छ र अब प्रतिपदादेखि दशमीसम्म पनि विजयादशमीसम्म पनि मातृपूजा आराधना पनि गर्ने ठाउँ ठाउँमा चलन छ। पूर्णिमासम्म पनि गर्न सकिन्छ। इसी प्रकारले अब विशेष रूपमा जस्तै बारको क्रमले हेर्दाखेरि आइतबारको दिन खिर चढाउनु राम्रो मानिन्छ। यसै प्रकारले सोमबारको दिन दुधले पूजा दिनु धेरै राम्रो होइन। मङ्गलबारको दिन केरा, बुधबारको दिन नौनी, यसै प्रकारले बिहिबारको दिन सक्खर खुदो, यसै प्रकारले शुक्रबारको दिन मिश्री मातालाई साह्रै मनपर्छ र शनिबारको दिन घिउ मातालाई चढाइयो। विभिन्न प्रकारको आपद विपद हटेर जान्छ, आरोग्यता आउँछ, स्थिर विकास आउँछ जीवनमा। यसै प्रकारले अब प्रतिपदाको दिनमा घट स्थापना गरियो, पूजा आराधना गरियो, माताको आह्वान गरियो होइन, ध्यान गरियो। सोरस अब कति उपचारले पूजा गर्ने आफूलाई भ्याउँछ त्यो अनुसारले माताको पूजा आराधना गर्यो। यसै प्रकारले अब कुमारीको पूजा होइन र कुमारको बटुकको पनि पूजा गर्न सक्यो भने साह्रै राम्रो मानिन्छ। यसै प्रकारले अब दोस्रो दिनमा माताको पूजा आराधनाको क्रममा विशेष रूपमा हामीले के ध्यान दिनुपर्छ भने जस्तै मातालाई पटवस्त्र केशर सौभाग्य सामग्री चढाउन सकियो भने साह्रै राम्रो रहन्छ। र यस दिनमा बेलुकी बालचन्द्र होइन, बालचन्द्रलाई दुधले अर्घ्य दिनु, उनको पनि पूजा आराधना गर्नु साह्रै कल्याण मानिन्छ। र अब जस्तै अब प्रथम दिनमा शैलपुत्रीको पूजा आराधना गर्ने चलन छ प्रतिपदामा। र प्रतिपदाको दिनमा साधकको ध्यान मूलाधार चक्रमा हुन्छ। पृथ्वी तत्व मूलाधार चक्र सबभन्दा मेरुदण्डको सबभन्दा तलको भाग र त्यहाँ अग्निकुण्ड भनिन्छ। मूलाधार बसेत शक्ति सहस्त्र सारे सदाशिव, मूलाधार बसेत राधा सहस्त्र सारे श्याम सुन्दर। तो मूलाधारमा कुण्डिनी शक्तिको वास हुन्छ, मा आदि शक्तिको वास हुने गर्छ। पृथ्वी तत्व हरेक प्रकारको आरोग्यता समृद्धि र सफलताको जर हो त्यो ठाउँ होइन। यसै प्रकारले शक्तिको केन्द्र स्थल भनिन्छ। अब यही 3.5 फर्केर मारेर बसेकी हुन्छन् कुण्डलिनी शक्ति, आद्याशक्ति माता। यस कारणले र यसरी मातालाई भनौँ माताको यस रूपलाई शैलपुत्री रूपलाई हामीले मूलाधार चक्रमा ध्यान केन्द्रित गरेर ध्यायो भने हरेक प्रकारको अभय प्राप्ति गर्ने, हरेक प्रकारले जीवनमा समृद्धिको प्राप्ति हुने। यसै प्रकारले जीवनमा निरन्तर सफलता र उत्थानको बाटो पहिलिएर आउँछ र विभिन्न प्रकारले जीवनमा स्थायित्वको प्राप्ति हुने गर्छ। यसै प्रकारले अब दोस्रो दिनमा साधकको ध्यान स्वाधिष्ठान चक्रमा हुन्छ र यसरी दोस्रो दिनमा माताको ब्रह्मचारिणी स्वरूपलाई पूजा आराधना गर्ने चलन छ। र ब्रह्मचारिणी वेदस्तत्वम तपो ब्रह्म भनिन्छ। वेद तप र तत्व भनेको ब्रह्म हुन्। यस कारणले गर्दा माता ब्रह्मचारिणी रूपमा शिवलाई वर प्राप्ति गर्नको निमित्त कठोर तप गरेकी हुन् होइन। र कठोर तप गरेपछि भगवान शिव वरको रूपमा प्राप्त हुनुभयो। यस कारणले गर्दा उनी जस्तो तपस्वी कोही छैन। आदि जगतजननी भएर पनि संसारलाई सित्तैमा केही भेट्दैन। कठोर तप प्राप्त गरेपछि हरेक उपलब्धि पाउन सक्छौ भनेर माताले दर्शाउन खोजेकी हुन् होइन। र यो रूप भनेको ज्ञान
समृद्धि, शान्ति, हरेक प्रकारको सफलता, पारिवारिक सुख शान्ति, भौतिक वस्तुहरूको प्राप्ति, सम्पूर्ण प्रकारको शुद्धता र समृद्धिको लागि स्वाधिष्ठान चक्रमा ध्यान गरिन्छ र बेलुकातिर बालचन्द्रलाई पनि पूजा आराधना गरिन्छ र यो रूप त अत्यन्तै माताको कल्याणकारी छ। हरेक प्रकारको सिद्धि र रिद्धिको प्राप्ति हुने गर्छ। यसै प्रकारले अब तेस्रो दुर्गा चन्द्रघण्टाको पूजा आराधनाको क्रममा ऐना, सिन्दुर, गाजल चढाउनुलाई राम्रो मानिन्छ र माताको श्रीमा अर्धचन्द्र छ होइन र यिनको अब त्यो दिन साधकको ध्यान मणिपुर चक्रमा हुन्छ र मणिपुर चक्र भनेको जस्तै अब हजुरको हरेक प्रकारको पोषण यही मणिपुर चक्रबाट हुने हुँदा यो स्वरूप माताको अत्यन्तै स्वर्णमय भास्वर छन् र अत्यन्तै कल्याणकारी अवस्था छ। हरेक प्रकारको अतृप्त शक्तिहरू होइन यिनको आवाज, यिनको घण्टाको आवाजले होइन नादले भागेर जान्छन्। ओम जुन प्रकृतिको मूल नाद छ तो यहाँ गुन्जायमान हुन्छन् र यसरी साधकलाई रङबिरङको सुगन्ध र रङबिरङको साहस र शक्ति, सफलता र पोषणको अनुभूति हुने गर्छ। र यही भनौँ अष्टवसु, एकादश रुद्र, द्वादश आदित्य होइन शची पुरन्धर भनौँ अब सम्पूर्ण प्रकारको सफलता र समृद्ध रुद्र र लाकिनी देवी र यहाँ अग्निको वास हुन्छ। अग्नि तत्त्वको पनि पूजा हुन्छ। मूलाधारमा लम भनेको पृथ्वी तत्त्व, त्यसपछि वम भनेको जल तत्त्व, त्यसपछि अब यहाँ अग्नि तत्त्व रमको पूजा आराधना गरिन्छ र यसरी यस क्षेत्रमा ध्यान केन्द्रित भएमा साधकमा हरेक प्रकारको पोषण र समृद्धि र यस ठाउँलाई होइन विष्णु ग्रन्थि पनि भनिन्छ र त्यो खुलेर आउँछ। हरेक प्रकारको पालन, शक्तिको प्राप्ति, समृद्धि होइन दायित्व र विभिन्न प्रकारको राज्य खोलेर आउने गर्छ। हरेक प्रकारको सफलताको बाटो खोलेर आउँछ। यस प्रकारले माता अत्यन्तै कल्याणकारी छिन्। यसै प्रकारले अब चतुर्थ दिनमा साधकको ध्यान अनाहत चक्रमा जान्छ होइन। अब हृदयको क्षेत्रमा अनाहत चक्रमा यहाँ अब ईशान भगवान ज्ञान र काकिनी देवी भनेको अर्थात् यहाँ माता कुष्माण्डा जसको एक मुस्कानले अनन्त ब्रह्माण्डको सृजन पालन परिवर्तन हुने गर्छ। सारा ब्रह्माण्ड अन्धकार थिए होइन र यिनै माताको मधुर मुस्कानले सृष्टि सम्भव भएका हुन्। यस कारणले गर्दा यो परम कल्याणकारी स्वरूप छ र हरेक प्रकारको यहलोक र परलोकको सबै समृद्धिलाई प्राप्त गर्न सकिन्छ र जीवनलाई धन्य बनाउन सकिन्छ। हरेक प्रकारको आरोग्यता होइन, हरेक प्रकारको दिव्यता, औषधिजन्य अमृतको प्राप्ति गर्नको निमित्त अनाहत चक्र होइन शाश्वत प्रेमको प्राप्ति होइन गर्न सकिन्छ र यहाँ ब्रह्म ग्रन्थि खुल्छ। अनेकौँ प्रकारको अब यहाँ 10 वायु होइन यसै प्रकारले 10वटा प्राण जुन छन् वायु छन् त्यस तिनीहरूको पोषण हुने गर्छ। यसै प्रकारले विशेष रूपमा हरेक प्रकारको शाश्वत ज्ञानको बोध भइदिने गर्छ प्राणीलाई होइन र सफलताको अब यहाँ वायु तत्त्व खुलेर आउँछ। वायु तत्त्व प्राण बलियो भएर आउँछ प्राणीभित्र। एवं प्रकारले यसरी चतुर्थ मातालाई काँसको भाँडोमा मधुपर्क चढाउनु साह्रै कल्याणकारी रहन्छ। यसै प्रकारले पाँचौँ दिनमा अब स्कन्द माता होइन यो अब विशुद्धि चक्रमा विभिन्न खुल्यो भने त यहाँ त अब अनन्त छ, आकाश तत्त्व छ यहाँको भाव। अब यहाँबाट संसारिक जति पनि माया मोहका कुराहरू छन्, संसारका जति पनि नश्वर वस्तुहरू छन् ती सबै क्षीण भएर जान्छन् र यहाँबाट अनश्वर अमृत तत्त्वको उपलब्धि जीवनमा प्राप्त हुन थाल्छ होइन। इन्द्रेणीको 7 स्वर होइन यसै प्रकारले 7 रश्मि यसै प्रकारले सम्पूर्ण उपलब्धि, सम्पूर्ण उत्कृष्टता यहाँबाट प्राप्ति हुने गर्छ र यसरी अब यो भाग प्रसन्न भयो भने माताको भनौँ पाँचौँ दिनमा यहाँ भनौँ विशुद्धि चक्रमा ध्यान साधकको केन्द्रित हुन जान्छ र यसरी आकाश तत्त्व पनि सिद्धि हुन्छ र यसरी सिद्धि हुँदै जाँदाखेरि अब जातक जहाँ पायो
होइन आफ्ना सूक्ष्म शरीरबाट यात्रा गर्न सक्छन् र हरेक प्रकारको उपलब्धिको प्राप्ति हुने गर्छ र यो अत्यन्तै कल्याणकारी दिव्य आकर्षण प्राणीभित्र बनेर आउँछ होइन। र यसरी सहज रूपमा होइन अरू प्राणी भन्दा यिनी अत्यन्तै सफल र उत्कृष्ट देखिन थाल्छन् र हरेक प्रकारले उत्कृष्टता यिनीमा झल्किन थाल्छ। एवं प्रकारले अब 5औं दिनमा मातालाई सुगन्धित तेल द्रव्य सेन्ट आदि यसै प्रकारले अब सुन गहना आदि चढाइन्छ। एवं प्रकारले यसरी माताको प्रसन्नता प्राप्ति भयो भने जीवनमा सुख सन्तति हरेक प्रकारको उपलब्धिको प्राप्ति हुन्छ। यसै प्रकारले 6औं दिनमा माता कात्यायनीको पूजा आराधना गरिन्छ। यिनी कात्यायनी देवीले महिषासुरलाई मर्दन गरेकी हुन्, हरेक प्रकारको नकारात्मकता र होइन अशुभतालाई नष्ट गरेकी हुन्। यसै प्रकारले अब सप्तमी अष्टमी नवमी दिनमा माताले पूजा लिने, 10वीं दिन महिषासुरमाथि विजय प्राप्त गरेकी हुन्, हरेक प्रकारको नकारात्मकतामाथि विजय प्राप्त गरेकी हुन् र यसरी लोकलाई हरेक प्रकारले सुरक्षित र समृद्ध धर्म अर्थ काम मोक्ष तत्त्व पुरुषार्थको प्राप्ति हुन्छ र यसको साधकको ध्यान आज्ञा चक्रमा हुन्छ। यहाँ इला इडा पिग्ला र सुषुम्ना तीनै नारीको संयोग हुन्छ र यहाँ हाकिनी देवी शक्ति भनौँ न र ओमकार भने बीज मन्त्र हुन्छ र यसरी तन्त्रमा यो स्थानको अत्यन्तै उपलब्धि छ। अन्य सिद्धि भन्दा यो सिद्धि अत्यन्तै उपलब्धिकारक मानिन्छ र यसरी माताको सम्पूर्ण रूप ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्छे मन्त्रको जाप अथवा ओम ऐं ह्रीं क्लीं श्रीं महाविद्या स्वाहा मन्त्रको जाप अत्यन्तै कल्याणकारी मानिन्छ र बिहान पख भनौँ पुस्तक आदिमा माता सरस्वती रूपी महाशक्तिलाई पूजा आराधना गरिन्छ र एवं प्रकारले बेलको बोटनिर गएर त्यहाँ आमन्त्रण गरिन्छ, पूजा आराधना गरिन्छ शिवाशक्तिलाई। यसै प्रकारले अब यसरी अब षष्ठीको दिनमा मातालाई विशेष आराधना गर्ने चलन त छँदैछ र एवं प्रकारले अब सप्तमीको दिनमा बिलपत्र आह्वान, बिलपत्र घरमा विभिन्न प्रकारको अब नवपत्रिका प्रवेश गरिन्छ नि, घरमा पत्रिका ल्याइन्छ र यसमा अब विशेष रूपमा हजुरको 7औं दिन अत्यन्तै महत्त्वपूर्ण दिन पनि मानिन्छ र यस दिनमा अब जुन 6औं दिनमा हामी बिलपत्रलाई आमन्त्रण गर्छौँ, फल समेत बेल टिपेर ल्याइन्छ र यसरी लक्ष्मीको र दुर्गाको स्वरूप बनाएर यसै प्रकारले अब केराको बोट मा अब 7औं दिनमा होइन अब ढोका छिराइन्छ। त्यसपछि अब बेलुकीतिर उचित समयमा हुन त खासै साइत हुँदैन, पूजाको क्रममा छिराइन्छ। यसै प्रकारले अब केराको बोटमा ब्रह्माणी देवीलाई स्मरण गरेर पूजा गरिन्छ। यसै दाडिमको बोटमा रक्तचण्डिका माताको भावले पूजा गरिन्छ। धानको बोटमा महालक्ष्मीको पूजा आराधना गरिन्छ। हलेन्द्रको बोटमा दुर्गा माता, मानक स्कन्दको बोटमा चामुण्डाको पूजा गरिन्छ। कञ्चुकीको बोटका महाकालीको पूजा गरिन्छ। बेलको बोटमा शिवाको रूपमा पूजा गरिन्छ। यसै प्रकारले अशोक बोटमा शोकहारिणी माताको पूजा गरिन्छ र जयन्तीको बोटमा कार्तिकी दुर्गा माताको पूजा आराधना गरिन्छ। यसरी नवदुर्गाको पूजा आराधना भइदिने गर्छ यसमा। त्यसै प्रकारले अब माताको पूजा आराधना चलिरहेको छ र अब अष्टमीको दिनमा अब के अरे माता अब कालरा सप्तमीको दिनमा त कालरा तिरला पूजा के अरे पूजा गरिन्छ। तथापि अष्टमीको दिनमा विशेष बलि आदि पूजाको व्यवस्था छ कालरात्रि भनेर र सप्तमी तिथि कटाइसकेपछि अष्टमीको रातिमा मध्यरातिमा यसरी कालरात्रि मनाइन्छ र यस अवस्थामा अब विभिन्न प्रकारका आजको दिनमा माने अष्टमीको रातिमा मिठाई, फलफुल, यसरी दाल, नुन, तेल विभिन्न प्रकारका पूजाका सामग्रीहरू मातालाई अर्पण गरिन्छ सेवामा र होम पनि विशेष गरौँ त प्रतिपदादेखि पनि गर्न सकिन्छ। नवार्ण मन्त्र जाप गरियो भने अब 64, 108, 1008, 11 माला अब कति सकिन्छ त्यो अनुसारले माताको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्छे अथवा ओम ऐं ह्रीं क्लीं श्रीं महाविद्या स्वाहा मन्त्रलाई होइन जाप गर्ने। मह, खिर, सक्खर, जौ, तिल
चामल आदिले घिउ आदिले विशेष होम गर्नु अत्यन्तै कल्याणकारी रहन्छ। यसै प्रकारले अब अष्टमीको अब हुन त प्राणीलाई बलि दिनु बडा कठोर विषय हो। अब यसमा दुई पक्ष छ। एउटा त के छ भने माताको दुई रूप छन्। अब त्यो दुई रूप मध्ये हामीले जहिले पनि माताको शाश्वत सत्य सनातन स्वरूपलाई हैन हामीले आह्वान गर्नुपर्छ, किन जगत जननी हुन्छ। जगतकी जननी भइसकेपछि कुनै प्राणीलाई हैन अहित नहुने अवस्था छ। त्यस कारणले गर्दा प्राणीलाई साक्षात बलि दिनुभन्दा पनि यदि अब संवेदना कम भएको चिजहरू जस्तै कुबिन्डो, तुम्बी, काँक्रो, घिरौला, मुला, उखु, केरा आदिलाई बलि दिने पनि भाव छ। यसै प्रकारले अब रसयुक्त मासी चामलको रसबाट पनि माताको पूजा आराधना हुन्छ, बलि हुन्छ। यसै प्रकारले अब विशेष रूपमा गायत्री पाठ यो दिन गर्नु साह्रै राम्रो रहन्छ। प्राय अब जहाँ बलि दिन्छ पशुपक्षी आदिको त्यहाँ अब यसरी पहिले मन्त्र जाप गरिन्छ मुक्तिको निमित्त। तथापि यो यसमा बडा जटिल विषय के छ भने माताको कालरात्रि स्वरूपलाई शुभङ्करी भनिन्छ। अर्थात् हरेक प्रकारको भयहरू, जल भय, अग्नि भय, विष भय, शत्रु भय, रात्रि भय, हरेक प्रकारको भयलाई शमन गर्ने माता हेर्दा भयङ्करी छिन् तर शुभङ्करी छिन्। यस कारणले गर्दा कुनै पनि प्रकारले अरू प्राणीलाई अहित गरिदिएपछि एउटा पक्ष के हुन्छ भने हत्याको दोषबाट त मुक्ति कसरी पाउने र यसरी अब यस पक्षमा बडा जटिल विषय छ। र एउटा के छ भने यस प्रकारको जुन साधना गरिन्छ भने त्यहाँ एउटा कुनै पनि प्रकारले त्रुटि हुनु हुँदैन र त्यो तन्त्रकै मार्गबाट तन्त्रे बना गुरु बिना यथा तन्त्रेणाधिकार कथञ्चन त्यो विधिले पूजा आराधना गरिन्छ। त्यसमा त्रुटि हुनुलाई त्यति सम्य मानिँदैन, उपलब्धि मानिँदैन। यस कारणले माता शाकम्भरी स्वरूप माताका यही रूपलाई यदि बढी भावमै अँगाल्न सकियो भने साक्षात शाश्वत स्वरूपको कल्याणकारी अमृतमय उपलब्धिको प्राप्ति हुन्छ। र यसरी माताको यस अवस्थामा साधकको ध्यान तालुभन्दा तलको भागमा जहाँबाट अमृत रस आउँछ, यसलाई होइन तालु चक्र भनिन्छ, तर अमृत रस आउँछ यो भागमा। र अमृत रस आयो भने हरेक प्रकारको अज्ञानता र हरेक प्रकारको नकारात्मक हटेर जान्छन्। यस कारणले गर्दा यो र कालमाथि हैन अनुकम्पा, कालको अनुकम्पा भनौँ, महाकालको अनुकम्पा प्राप्ति हुन्छ। माता स्वयं साक्षात महाकालीको अनुकम्पा प्राप्ति हुन्छ। यसै प्रकारले अब विशेष रूपमा हामी भित्र त्यो बलि भनेको हामी भित्रको नकारात्मकता, धूम्रलोचन भनेको के हो जसको नजरमा दोष छ, चण्डमुण्ड भनेको के हो साह्रै लोभी साह्रै अतृप्त हैन, महिषासुर भनेको के हो अज्ञान भनौँ भोगी विलासी, ती सबैमाथि विजय प्राप्ति गर्नु नै सबै नकारात्मकतालाई हटाएर दिनु बलि दिनु हो र माताको हैन अनुकम्पा प्राप्ति गर्नु हो, जसको परिणाम स्वरूप सम्पूर्ण रूपले प्राणीको कल्याण होस्। यसै प्रकारले अब माताको नवौं रूपमा पनि पूजा आराधना गर्ने छ। गणेश, बटुक, दुर्गाको पूजा आराधना गर्ने विभिन्न प्रकारको मिष्ठानहरू पूजा चढाइन्छ। भनौँ नवदुर्गाको रूपमा माता के अरे कुमारीको पनि पूजा आराधना गरिन्छ, कन्याहरूको पूजा आराधना गरिन्छ, उनीहरूको आशीर्वाद लिइन्छ। त यो अवस्था साह्रै कल्याणकारी हुन्छ। र यसरी अष्टलक्ष्मी, नवदुर्गा, 10 महाविद्याको अनुकम्पा प्राप्त भएर आउँछ। एवं प्रकारले अब 10औं दिनमा विशेष गरेर 10औं महाविद्याको उपलब्धि प्राप्ति गर्नको निमित्त 10औं दिनमा अब के हुन्छ भने अब बिहान पूजा आराधना गरियो, त्यसपछि अब भनौँ शमी र अपराजिताको हङ्गा ल्याएर अब माताको अपराजिता देवीको पूजा आराधना गरिन्छ। र यसरी भनौँ अब सरसिउँ, हलेदो, दुबो आदि पोटलीमा बाँधेर त्यो सँगै राखिन्छ पूजा स्थलमा पूजा आराधना गरेर र त्यो विजय प्राप्तिको निमित्त त्यो प्रसादको रूपमा ग्रहण गरिन्छ, धारण गरिन्छ शरीरमा। यसै प्रकारले कन्याको पनि पूजा आराधना गरिन्छ, 10 महाविद्याको अनुकम्पाको प्राप्ति हुन्छ, सदा विजयको उपलब्धिको प्राप्ति हुने गर्छ। र यसै प्रकारले माताको सेवा आराधना गर्दै पूजा विसर्जन गर्दै अब दशमीको मानिजनबाट टीका आराधना गरिन्छ, आशिष लिन्छ। र यस वर्षमा
बिहान 10:25 शुभ बेलामा शुभ साहित्य रहेको छ टीकाको, साह्रै कल्याणकारी रहला। हुन त अभिजित युगमा पनि टीका ग्रहणको लागि साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले अब भनौँ द्वादशीको दिनमा, चतुर्त्रयोदशीको दिनमा अब निरन्तर पनि राख्न सकिन्छ माताको स्थापना, र चतुर्दशीको दिनमा सबै विसर्जन गरेर मात्रै शमीलाई विसर्जन गरिँदैन, महालक्ष्मीको रूपमा राखिन्छ घरमा, आशिषको रूपमा। यसै प्रकारले अब र पूर्णिमाको दिनमा साक्षात् महालक्ष्मीको अनुकम्पा पाउनको निमित्त राति पख मातालाई खिर, मखान, लावा होइन, पान आदि चढाएर, विभिन्न प्रकारका गरगहना वस्त्र आदि चढाएर माताको पूजा आराधना गरिन्छ। रातभरि जागराम बसिन्छ र यसरी परम कल्याणको आशिष प्राप्ति गरिन्छ। र देवी सूक्तमा भनिएको छ, यदि माता स्वयं भनेकी छिन् म प्रसन्न भयो भने त तिमीलाई ब्रह्मासम्म बनाइदिन सक्छु। यस कारणले गर्दा साधकले, भक्तले हृदयको गहिराईबाट, अनन्त गहिराईबाट यदि माताको होइन चरण कमलमा सेवा गर्न सकियो भने होइन, सम्पूर्ण देवी देवताहरू, साक्षात् परम ब्रह्म परमेश्वर त्रिदेव होइन, विश्वरूप पनि जिनै शक्तिबाट प्रकाशित छन्, उनको साक्षात् अनुकम्पा पायो भने यस लोक परलोक दुवैलाई धन्य बनाएर जीवन कसरी रिद्धि सिद्धिले परिपूर्ण नहोला, अष्ट सिद्धि नवरिद्धिले कसरी परिपूर्ण नहोला। एवं प्रकारले अब यस वर्षमा माताको फिर्ती सवारी गजमाथि, हात्तीमाथि रहेको छ। हात्तीमाथि सवारी गरेर माता हिमालयमा जानुहुनेछ। यस कारणले गर्दा निसन्देह यस वर्षमा वर्षा हुने, धन धान्य हुने, समृद्धि आउने र नयाँ प्रगतिको दौर हुने भन्ने कुरा स्पष्ट रहेको छ। र यसरी जब रक्तबीज नामको दानवको एक थोपा रक्त झर्थ्यो भने 1000 रक्तबीज जन्म भएर आउँथे। विषालु रक्त थियो, अर्थात् यसैलाई आधुनिक भाषामा भाइरस भन्न सकिन्छ। र यसरी त्यसको नष्ट हुन सक्दैन, पुनर्जन्म लिन्छन्। यस कारणले गर्दा माता आदि शक्ति, प्रकृति शक्तिले उसलाई धारण गरेकी हुन्। यस कारणले जगतमा समय समयमा यस्ता विकृति, नकारात्मकताहरू देखिन्छन्। यस कारणले अब यस्ता नकारात्मकतालाई हामीले वैज्ञानिक दृष्टिकोणले होइन एकदमै हामी संयमित भएर पुरै संक्रमणको होइन चरित्रहरूलाई एकदमै बोध गरेर हामीले संयमित भएर पूजा आराधना गरौँ, लापरवाही नगरौँ। यसै प्रकारले तर एउटा कुरा स्पष्ट राम्रो छ, दबा र दुवा होइन, औषधि र प्रार्थना दुइटै काम लाग्छ। र जहाँ दबाले काम गर्दैन त्यहाँ दुवाले काम गर्छ, तर उचित तरिकाले गर्नुपर्छ। र निश्चित रूपमा ओम गणगणपतये नमः, ओम गणगणपतये नमः गणेश बीज मन्त्रमा त्यो सामर्थ्य हरेक प्रकारको नकारात्मकता, यस्ता विषाणु नकारात्मकतालाई नष्ट गर्न सक्छन्, किन उनी पनि त माताकै अंश हुन्। यसै प्रकारले अब जब स्वयं ओम ऐं ह्रीं क्लीं चामुण्डा बिचे देवी नवार्ण मन्त्रको जाप, ओम ऐं ह्रीं क्लीं श्रीं महाविद्याय स्वाहा होइन, माताको महाविद्या मन्त्रको स्मरणले यस्ता प्रकारको हरेक प्रकारको नकारात्मकतालाई, जीवाणु विषाणु सबैलाई नष्ट गरिदिनेछन्। माताको महाकाली स्वरूपले हरेक प्रकारको आरोग्यता र समृद्धि प्रदान गर्ने गर्छन्। यस कारणले गर्दा हामीले यसरी आस्था, धैर्य, श्रद्धा र विश्वासपूर्वक माताको चरण कमलमा समर्पित हौँ, सम्पूर्ण प्रकारको कल्याणको भागी बनौँ। र यसरी नवरात्राको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मातासँग सबैको कल्याणको निमित्त, जगतको कल्याणको निमित्त र अहिले आएका विश्वमा आएको अनेक प्रकारका जुन आपद विपदहरू छन् होइन, युद्धको रूपमा होस् अथवा रोग शोकका रूपमा होस्, ती सबै भस्म भएर जाउन् र यस नवरात्रमा दिव्यता छाओस् ठाउँ ठाउँमा। र आदरणीय महानुभावहरू, जब हामी आभ्यन्तरिक होइन आत्मीय शक्ति अनुसार आराधना गर्न थाल्छौँ त यसरी दिव्य शक्ति, दिव्य प्रकाश, दिव्य आभा जब प्रस्फुटित भएर आउलान् अनि संसारको जुन गतिरूपी यज्ञ छ त्यो सन्तुलित हुनेछ। र जगत रूपी, सृष्टि रूपी यज्ञ सन्तुलित भयो भने निसन्देह सबै भस्मजा भएर जानेछन्। र सुगन्धित औषधि, अमृतमय प्रकाशी औषधि, अमृतमय आनन्दको सञ्चार हुनेछ, शाश्वत प्रेमको सञ्चार हुनेछ जगतमा। र
हाम्रो देश, हाम्रो समाज, हाम्रो विश्व सबैको कल्याण हुनेछ।